दसु महानुभावहरू, यति बेला म भेलु बाजेको गाउँमा छु, भेलु बाजेको छोरी ज्वाइँको घरमा छु। अझ भनौँ, यो मेरो पनि आफ्नै जन्म गाउँ हो र जुन भेलु बाजे र मेरो घर नजिकै नजिकै छ, हाम्रो एउटै गाउँ हो, यो धेरैजनालाई थाहा पनि भइसकेको छ। भेलु बाजेको निधन भएको आज 3 दिन भयो र 3 दिन भइसक्दासम्म उहाँको पोस्टमार्टम रिपोर्ट आएको छैन। पोस्टमार्टम रिपोर्ट आउन अझै 1 हप्ता लाग्ने चाहिँ अस्पताल स्रोतले जानकारी दिएको छ र उहाँहरूले पछिल्लो समयमा उहाँहरूलाई एउटा आरोप पनि आएको छ दर्शकबिन। आरोप जुन 5 लाख रुपियाँ बार्गेनिङ गरेको भन्ने, त्यो आरोप सत्य हो कि होइन भन्ने कुराहरू मैले आज यो परिवारसँग बसेर बुझ्ने प्रयास गरेको छु, तपाईँहरूलाई म देखाउँछु नै। र पछिल्लो समयमा निकै चर्चित हुनुहुन्थ्यो, निकै भाइरल हुनुहुन्थ्यो, धेरैजनाको मनमुटुमा बस्न सफल हुनुहुन्थ्यो भेलु बाजे, र आज उहाँले यो संसार छोडेर हामीबाट विदा भएर जानुभएको छ र धेरैजनाको मन रोइरहेको छ। हामी तपाईँ हाम्रो सबैको मन यति बेला रोइरहेको छ। उहाँको ज्वाइँ हुनुहुन्छ मसँग, उहाँको छोरी हुनुहुन्छ, छोरी ज्वाइँको पनि मन त्यत्तिकै रोइरहेको छ। धेरैजनाको आँखाबाट आँसुहरू बगिरहेका छन्। यो पीडा हामीलाई जति छ त्योभन्दा बढी, त्योभन्दा धेरै यो परिवारलाई छ, जुन घरमा चाहिँ उहाँको बास हुन्थ्यो, जहाँ जुन घरमा उहाँ खानुहुन्थ्यो, जुन घरमा सुत्नुहुन्थ्यो। पछिल्लो समयमा उहाँको आफ्नै श्रीमती को निधन भएको करिबन 6-7 महिना पछाडि उहाँले पनि अन्ततः यो संसार छाडेर जानुभएको छ। निकै नै दुःख लाग्दो यो घटना छ दर्शकबिन, र दुःखको कुरा जुन उहाँको निधन हुने समयमा म यहाँ प्युठान जिल्लामा हुन सकिनँ, र यो कुरा पनि म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु कि उहाँ बिरामी भइसके पछाडि हस्पिटलमा भर्ना गर्दा म सँगै थिएँ। हाम्रो जुन भेलु बाजेको ज्वाइँ हुनुहुन्छ उहाँलाई सोद्धा पनि हुन्छ, सहजीकरण सहयोग मैले त्यहाँ गरेको थिएँ, र आफ्नै कामले गर्दाखेरि म बुटोल जानुपर्ने भयो र म बुटोलतिर लागेँ। यता बाजेको निधन भयो, मलाई 81 फोन आयो। फोन आइसके पछाडि म छाँगाबाट खसे जस्तो भए कि दिउँसो झन्डै 2-3 घन्टासम्म म बाजेसँगै थिएँ। बाजेसँगै त्यति राम्रो कुराकानी भएको थियो र बाजेले धेरै कुराहरू मसँग गर्नुभएको थियो, मलाई कुटपिट भयो भन्ने खालका कुराहरू गर्नुभएको थियो, र मैले उहाँलाई तपाईँ पहिला निको हुनुहोस्, त्यस पछाडि अन्य कुराहरू गरौँला भनेको थिएँ, तर त्यो हुन सकिनँ दर्शकबिन, त्यसको लागि म क्षमा चाहन्छु। र आज म बुटोलबाट फर्किएसँगै म तुरुन्त उहाँको छोरी ज्वाइँको घरमा आएको छु, र छोरी ज्वाइँलाई लागेको आरोपसँगै जुन पोस्टमार्टम रिपोर्ट र यो जाहेरीको बारेमा केही कुरा बुझ्ने कोसिस गरेको छु। भिडियोलाई अन्तिमसम्म हेर्ने कोसिस गर्नुहोला। र आज यो गाउँ निकै नै शोकमग्न बनेको छ, सिङ्गो नेपालीको मन रोएको छ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यति भन्दै अब लाग्छु पुरा भिडियो राख्नतर्फ। सबैभन्दा पहिला म दुवैजनाले स्वागत गर्छु। अब यो के छ, पछिल्लो समयमा तपाईँहरूलाई जुन आरोप छ नि, आरोपको बारेमा, जुन 5 लाखको बारेमा, अब के छ भनेपछि, अब एकजना बोल्नुहोस् है, एकजना तपाईँको के छ भनेपछि, बिहान अब भद्रा सर आएर मसँग चाहिँ इन्टरभ्यू लिनु भएपछि मैले अनि चाहिँ अब उहाँलाई सोध्नुभयो कि अब पुलिस चौकीमा रिपोर्ट दिनुभयो कि भएन भन्ने कुरा सोध्नुभयो। मैले अनि चाहिँ अब 11 बजे नै अब भर्ना गरेको थिएँ, 11 बजे नै पुलिस चौकीमा रिपोर्ट गरेर अहिले म बिहान माथि खलङ्गा अड्डामा जानेछु भनेर मैले इन्टरभ्यू दिइसकेपछि, म खलङ्गा गएपछि उहाँले अब चाहिँ अब उहाँको श्रीमानले मलाई अब के भन्नुभएछ भनेपछि 5 लाख रुपियाँ मसँग अब माग्नु भएको, म मिलाउँछु केस भन्नुभएछ। तर मान्छेले अहिले चाहिँ त्यस्तो झिटो बोल्नु हुँदैन, बरु नै उहाँले अनि चाहिँ मामाको लास्ट अन्तिम सास हुने बेला के भयो भनेपछि उहाँले असिना पसिना हुँदै अनि चाहिँ अब पानीको बोतल अनि चाहिँ टाउकोमा छिम्काउँदै गर्दै अनि चाहिँ लौ मलाई मिलाउनु पर्यो, अब म अब चाहिँ क्रिया खर्च अनि चाहिँ जो जति हुन्छ अब म दिन्छु भन्ने, अनि चाहिँ कहिले मेरो फ्यामिली माइट गएको छ भन्ने, कहिले मेरो फ्यामिली काठमाडौँ गएको छ भन्ने, अनि चाहिँ कहिले बुटुल गएको छ भन्ने, अब चाहिँ अब 5 मिनटमा अब त्यस्तो अनि चाहिँ ऊ हुँदा हुँदै अब उहाँले झुटो आरोप लगाएको हुनाले अनि चाहिँ मैले अनि चाहिँ नबोलेको मान्छेको भन्छन् उता मेरो ससुरा भेलु ससुरा हुनुहुन्थ्यो, उहाँले भन्नुहुन्थ्यो कि अनि चाहिँ अब बोल्नेको ठुपुनी बिग्री हुन्छ, अब नबोल्नेको पिठो पनि बिग्रिँदैन भन्ने कुरा गर्नुहुन्थ्यो। त्यस्तै भइराखेको छ। र अनि
उहाँले मैले यथार्थ कुरो के भन्न चाहन्छु भनेपछि अनि मैले त्यतिकै झुटो आरोप पनि लगाएको होइन र म अनि चाहिँ त्यस्तो पैसाको महत्त्व चिज हो नि त अब मैले पैसाको मामाले बिक्री गर्ने जस्तो भाषी मान्छेले अनि चाहिँ दुनियाँले भिडियो बनाएँ होइन कहाँ जानुहुन्थ्यो के गर्नुहुन्थ्यो अब यहीँ हेर्न अनि चाहिँ मिडिया मेरो घरमा आएर अनि चाहिँ अब आफ्नै अब चाहिँ ससुर बा तपाईँको त्यही घरैमा बस्नुहुन्छ भनेर अँ भनेर अनि चाहिँ आफै भिडियो बनाएर अनि चाहिँ अब जो जति खुसी अलि उनको इच्छाले पैसा दिनुहुन्थ्यो काठमाडौँबाट आएदेखि मैले रक्सी एक थोप्ला दिँदिनँ अब दुनियाँ संसारले देख्नु भएको छ अनि चाहिँ मैले तपाईँले रक्सी खाएपछि अनि चाहिँ मैले वृद्धाश्रम हालिदिन्छु खुतै भरत राउत सरजी हुनुहुन्छ अनि चाहिँ उहाँले अब चाहिँ अब वैशाख महिनासम्म सुन अब मौसम लाग्छ त्यहाँ त वृद्धाश्रममा हालौँला भन्ने कुरा गर्नुहुन्थ्यो अनि चाहिँ मैले त्यो रक्सी मैले एक तुर्की दिन थिएँ पहिला त मैले दिँदै त्यो काठमाडौँ आएदेखि मैले दिन थिएँ उहाँलाई उपचार गरेर ल्याइसके पछाडि तपाईँहरूले रक्सी खान दिनुभयो हजुर जुन यो विषयमा पछि आउँला अहिलेको जुन हालचालैको जुन यो विषयवस्तु छ 5 लाख रुपियाँ तपाईँहरूले मागेको उहाँहरूबाट भन्ने खाल के हो साँचो चाहिँ के भनिदिनुहोस् साँचो चाहिँ के हो भनेपछि यो अब चाहिँ उहाँहरूले अब झुटो आरोप लगाएको हो मलाई भनेपछि तपाईँले माग्नु भएको छैन हजुर के कसो भयो भनेपछि उहाँ गीताले अनि चाहिँ हामीले बाहिर लगभग 12-1 बजे करिब घर आउनुभएको थियो आएपछि अनि चाहिँ हामीले के भइरहेको हो यस्तो कमाइ चेतेर यस्तो गरेर भने मैले गीताले पित्यो अनि चाहिँ 2-4 झापट मैले अब चाहिँ गालामा हिर्काइदियो अनि चाहिँ त्यहाँबाट 2-4 लाथि पनि हिर्काओ भन्ने कुरा गर्नुभयो अनि बाजेले चाहिँ भन्नुभयो हजुर हामी 2-4 पनि हेर्थ्यौँ मेरो उइटा सबै थियौँ र भोलि अब त्यो के छ भने चाहिँ अनि चाहिँ उहाँले मलाई असाध्य भोक लाग्छ मलाई खाना देऊ भनेर अनि चाहिँ अब खाना पनि खानुभयो अन्त उता बन्दी अब चाहिँ उयो आफै चेतेर हुँ फालिदियो कमेस यस्तो हालतमा छ भन्ने कुरा गर्नुभयो जस्तै यहाँको यहाँ पोस्टमार्टम भयो आज 3 दिन जति भयो होइन पोस्टमार्टम गरेको पनि रिपोर्ट चाहिँ कहिलेसम्म आउँछ भन्नुभएको डक्टरहरू एक हप्ता महिना दिन लाग्न सक्छ भन्ने कुरा त्यसको लागि हामी केही समय कुर्नुपर्ने भयो हजुर अनि जस्तै फेरि अब जुन तपाईँहरूले उहाँहरूलाई चाहिँ जुन जाहेरी दिनुभएको छ नि हजुर यसको लागि चाहिँ के प्रक्रिया कहाँसम्म पुगेको छ प्रक्रिया तपाईँको अब पहिले त्यही अब चाहिँ मामाको भरना हुने बित्तिकै यतालाई पुलिस केस गरेर पुलिस केस गरेपछि माथि अदालतमा गएर द्याचमा जाहेरी दर्ता भइसकेको छ कि छैन भइसक्यो उहाँहरूले चाहिँ कहिलेलाई बोलाउनु भएको तपाईँहरूलाई अब भोलिलाई बोलाउनु भएको छ अब कुतेको देखेको मान्छे लिएर आउनुहोस् भन्नुभएको छ अब कुतेको त राति कुते होला उसले होइन अब आफूले देख्ने कुरो त हुँदैन तर उहाँ मामाले स्वयं भनेको मामा आएदेखि स्वयं भनेको सुनेको मान्छे उहाँहरूले मैले लिएर जाने भने त्यही त त्यसो भए चाहिँ यो विषयमा भोलि छलफल हुँदैछ प्रहरी चौकीमा तपाईँहरू भोलि जाँदै पनि हुनुहुन्छ हजुर र पोस्टमार्टम रिपोर्ट आइसके पछाडि यसको चाहिँ के हो वास्तविकता भन्ने कुरा पनि आउला त्यस पछाडि उहाँहरूलाई कानुनी कारवाहीदेखि लिएर के गर्नुपर्छ त्यो अब पुलिस प्रशासनले गर्ने नै छ होइन अब हामी पारिवारिक कुरातिर जाउँ अब यत्रो वर्ष अब यत्रो वर्षभन्दा पनि केही समयदेखि त तपाईँहरूसँगै बस्नुहुन्थ्यो बा अब आमा पनि आजभन्दा 6-7 महिना अगाडि बित्नुभयो त्यस पछाडि यहीँ बस्नुहुन्थ्यो आज खाली भएको छ अब तपाईँहरूलाई दुःख लागेको छ होला नेस्रो लागेको छ तर दिदीको आँखा भरि आँसु देखिरहेको छु मैले त्यही मुटाको लागि त्यही यस्तो केस लड्दै छ नि आफ्नो बुवाले यस्तै स्वरू लिएर माटोमुटो गाँदा बा कस्तो हट्नु होला आफूले नै मन दुख्छ नि आफ्नो बुवाले आफ्नो बुवाको सबै निकाल्नु कुरा निकालिदिँदा यता हेरेर पोलास दिने यता गाउने त मान्छेको आन्ना चिन्दैन मान्छेको मन दुख्दैन आज देशभरिका विश्वभरि रहनुभएको हाम्रो नेपालीहरू जसले भेलुबालाई चिन्नुहुन्थ्यो धेरैले चिन्नुहुन्थ्यो पछिल्लो समयमा धेरै चर्चित हुनुहुन्थ्यो उहाँ आज संसार छोडेर जाँदै गर्दा धेरैजना नेपालीहरू रुनु भएको छ धेरैजनाको मनमा चाहिँ एउटा खिन्नता भइरहेको छ झन् तपाईँहरू झन् एउटै परिवारको छोरी ज्वाई हुनुहुन्छ तपाईँहरूको मनमा पनि धेरै ठुलो पीडा छ हिजो अस्ति जुन जहाँ गए पनि रातिको बेला आउनुहुन्थ्यो खानुहुन्थ्यो सुत्नुहुन्थ्यो
कहिले काहीँ गाली पनि गर्नुहुन्थ्यो होला, तर आज आज हेर्नुहोस् त, आज तपाईँहरूको माझमा हुनुहुन्न, अझ भनौँ हामी सबैको माझमा हुनुहुन्न, मलाई पनि एकदम मन भारी भइरहेको छ। आज यो घरमा आइरहँदा चाहिँ उहाँलाई नभेट्दा म मेरो आत्मा पनि रोइरहेको छ। हुन्छ, अब ऊ छ, यो अनुसन्धानको पाटो छ, यसलाई चाहिँ हामी पुलिस प्रशासनलाई बाधा पुर्याउनु हुन्न, उहाँहरूको कामलाई हामी गर्न दिनुपर्छ, होइन, किनभने उहाँहरूभन्दा न्यायालयभन्दा माथि हामी कोही पनि छैनौँ। उहाँलाई चाहिँ अनुसन्धान गर्न दिनुपर्छ, जुन पोस्टमार्टमको रिपोर्ट छ त्यो रिपोर्ट आउन दिनुपर्छ, त्यस पछाडि के हुन्छ त्यो जानकारी हुने नै छ। अहिलेसम्मको जानकारी दिने कोसिस गर्नुभयो, अब तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु र मन सम्हाल्नु होला, नरुनु होला, अब विशेष गरी दिदीलाई आफ्नो मन सम्हाल्नु होला।